नमस्कार स्वागत छ नवरात्रको दिन आज नवदुर्गा भवानीको नवौं शक्ति मानिने महासिद्धिदात्री देवीको पूजा आराधना गरिँदैछ विशुद्ध सुन समान चम्किलो देदीप्यमान मान वर्ण कि यिनी हुनुका साथै सधैँ सौम्य र शान्त मुद्रामा रहन्छन् चार हातमा शङ्ख चक्र गदा र कमलको फूल धारण गर्ने देवी राता वस्त्र पहिरी दिव्य वा आभूषणमा सजेर कमलको फूलमा बसेर सिंहमाथि सवार गर्छिन् देवी रात्रीले नवदुर्गा भवानीको प्रमुख शक्तिको रूपमा त्रिपुरा सुन्दरी देवीको रूप धारण गर्छिन् आज हिन्दूहरूले विभिन्न धार्मिक महत्वका शक्तिपीठहरूमा दुर्गा भवानीलाई प्रसन्न पार्न भक्तिपूर्वक पूजा अर्चना गर्दछन् यसै गरी आफ्नो परम्परा अनुसार घट स्थापनादेखि महानवमीसम्म दुर्गा भवानीको पूजा गरी असत्यमाथि सत्यको सत्य विजय प्राप्ति भएको विजयादशमीको पर्वमा भोलि दुर्गा भवानीको पूजा आराधना गरी घटस्थनाको कलश विसर्जन गरिन्छ यसैबीच दशैंको नवमीको दिन मात्र खोल्ने काठमाडौँको हनुमान डोका स्थित तलेजु भवानीको मन्दिरमा दर्शनार्थीको बिहानैदेखि भीड लागेको छ नेवार समुदायको इष्टदेवीको रूपमा लिइने तलेजु भवानीको दर्शनको लागि उपत्यका वरपरबाट थुप्रै दर्शनार्थी आउने गर्दछन् राजा रत्न मल्लले सबैभन्दा पहिले भवानीको मन्दिर बनाएको भए पनि पछि वि क्रमसम्म सोह्र सय बीसमा महेन्द्र मल्लले भव्य मन्दिर बनाएको खेमबन्दी छ धादिङ जिल्लाको सल्यानकोट गाउँ विकास समितिमा अवस्थित प्रसिद्ध त्रिपुरा सुन्दरी भगवतीको मन्दिरमा दशैंको महानवमीको अवसरमा मेला लागेको छ भक्तजनले मन्दिरमा पञ्चबली फूलको डोली लगायत सामग्री चढ़ाउने गर्दछन् मेला भर्न जिल्लाका विभिन्न ठाउँका साथै छिमेकी गोर्खा तनहुँ कास्की नुवाकोट काठमाडौँ लगायत जिल्लाबाट हजारौं भक्तजन त्रिपुरा सुन्दरीको मन्दिर पुगेका छन् श्री स्वस्थानीमा उल्लेख भए अनुसार सतीदेवीको कन्यौल पतन भएको र त्यस बेलादेखि नै त्यहाँ भगवतीको उत्पत्ति भएको विश्वास रहेको छ यस्तै पृथ्वीनारायण शाहले नुवाकोट आक्रमण गर्न जाने क्रममा यही ठाउँमा बास बसेको र सपनामा भगवतीले आशीर्वाद दिएको प्रसङ्ग पनि जोडिएको छ यस वर्ष विजयामीमा टीकाको शुभ साइत भोलि सोमबार बिहान नौ बजेर सन्ताउन्न मिनटमा रहेको छ नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार आश्विन अठाइस गते सोमबार विजयादशमीको दिन बिहान नौ बजेर पच्चिस मिनटमा देवी विसर्जन गर्ने साइत छ बिहान नौ बजेर सन्ताउन्न मिनट जाँदा टीकाको उत्तम साइत भए पनि देवीको प्रसाद लगाउन साइत कुरिरहनु नपर्ने पनि समितिले जनाएको छ विजया दशमीको दिन बिहान देवी अपराजिताको पूजा गरी नवदुर्गा विसर्जन गरी गुरू पिता माता तथा मान्यजनबाट टीका थाप्ने चलन छ भारतको तटीय राज्यहरूमा भीषण वर्षा भइरहेको छ भने तीव्र गतिमा